तर पनि यो चाहिँ मैले आफै गरेको डिजाइन एकदम कस्तो राम्रो भएको छैन ज्यादा चाहिँ त्यस्तै भए पनि मिठो भएछ। Hello everyone, welcome back to my channel. Myself Santi and today I'm going to eat momo. आज चाहिँ म मोमो खाँदैछु म आफैले घरमा बनाएर। So guys, let's start to eat. Okay, सुरु गरौँ खानालाई। Veg momo. This is टोमेटो पिकल अचार हो टोमेटोको। यो चाहिँ मेरो भेज मोमो। योमा चाहिँ मेरो मोमो भिडियो लिएर आएको छु। आज चाहिँ मेरो भेज मोमो एन्ड टोमेटो पिकल। यो चाहिँ टोमेटोको अचार मैले बनाएको अनि यो भेज मोमो यो म आफैले घरमै बनाएको मोमो हो यो चाहिँ। आई होप एभ्रीवन इन्जोय। सो गाइस यो मोमो चाहिँ कोपीको बन्दाकोपीको मोमो हो। क्याबेजको अनि यो चाहिँ टोमेटो रेड चिल्ली अनि के हालेको छु लिटल बिट सिसम सिड पनि हालेको छु होइन। फ्लेभर एकदमै दामी हुन्छ त्यही कारण स्टार्ट अनि मेरो हुन्छ अनि यो चाहिँ कोक। के गाइस मेरो टेबल पुरा सानो भयो नि। फर्स्ट चाहिँ म पेप्सी ओके यसलाई म कता राख्नु कता राख्छु त। स्टार्ट गाइस हातले नै खान्छु म। ओके टोमेटो पिकल एकदम होला। अचार मिठो भएछ। तपाईँहरू पनि यसरी घरमा बनाएर खान सक्नुहुन्छ होइन। अहिले कोरोना भाइरसले गर्दाखेरि बाहिर जान हामी सकिनौँ होइन। अहिले त सबै लकडाउन छ त्यही कारणले घरमै बनाएर मजाले खायो भने एकदम मजा आउँछ। अहिले सबै कुरा हामी घरमै नै बनाउँछौँ किनभने कोभिड बाहिर जानु एकदम डेन्जर छ होइन। स्टे होम कुक एन्ड इट। यो चाहिँ मैले आफै बनाएको त्यति राम्रो त भएको छैन यो प्रिन्ट डिजाइन तर पनि यो चाहिँ मैले आफै गरेको डिजाइन एकदम कस्तो राम्रो भएको छैन ज्यादा चाहिँ त्यस्तै भए पनि मिठो भएछ।
मोमो खानुको मजा नै अर्को हुन्छ नि गाइस। पिरो पनि भएछ मिठो भयो तर पिरो मिठो यो पेप्सीमा चाहिँ मैले पानी हालेको किनभने एकदम पेप्सी एकदम गुलियो हुन्छ कि, त्यो कारणले गर्दा मलाई बेसी गुलियो चाहिँ मन पर्दैन। मैले पानी हालेर अतुलो बनाऊ। बेसी पेप्सी खानु इज नट गुड नि। Drink Pepsi every day is really not good. Occasionally, sometimes it's okay. Just like me. I just finished हैन, अहिले भर्खर सके। ओके गाइस, एकदम मिठो भयो मोमो। अनि प्लिज मेरो भिडियोलाई मन पराउनु भयो भने प्लिज 1 सब्स्क्राइब अनि शेयर कमेन्ट्स पनि गरिदिनुहोस् है। अनि नेक्स्ट भिडियो अझै म बेटर अनि तपाईहरुलाई एकदमै इन्जोय गराउने छु। सी यू अगेन, टाटा, बाइ बाइ। सी इज कोको।